निजी विद्यालयको पोशाक एकै प्रकारको र एउटै हुन्छ, तर खेल जगतको महाकुम्भ विश्वकप फुटबलको रौनक चढ्ने क्रममा इटहरीको पशुपति इंग्लिश बोर्डिंग स्कूलका विद्यार्थी भने आफूलाई मनपर्ने देश र खेलाडीको जर्सी लगाएर विद्यालय पुग्न थालेका छन्। विद्यालयले प्रत्येक शुक्रबार आफूलाई मनपर्ने देशको जर्सी लगाएर आउने छुट दिएपछि विद्यार्थीहरू विभिन्न देशका जर्सी लगाएर विद्यालय पुग्न थालेका हुन्। विश्वकप खेल अवधिभरका लागि उक्त छुट दिएको स्कुलका प्रिन्सिपल सुमित थापाले बताए। विश्वकप सहभागी हुने राष्ट्र र झण्डाको पहिचान गराउने तथा विश्वकप सम्बन्धी विभिन्न जानकारी दिने उद्देश्यले यस्तो व्यवस्था मिलाइएको विद्यालयले जनाएको छ। विश्वकपमा विभिन्न राष्ट्रले पाएको उपाधि तथा विश्वस्तरीय खेलाडी सम्बन्धी जानकारी विद्यार्थीहरूलाई प्रदान गरिने थापाले बताए। उनले अबको एक महिना विद्यालय फुटबल मैत्री हुने बताए। थापा भन्छन् विद्यार्थीलाई जुन देशको जर्सी मनपर्छ त्यही लगाउन पाउँछन्। त्यति मात्र होइन, स्कुल हातामै विश्वकपमा सहभागी हुने राष्ट्र र उनीहरूको झण्डाको साथै जर्सी अङ्कित ब्यानर राखिएको छ। विद्यार्थीहरूलाई विश्वकप फुटबलको इतिहासदेखि यस पटकको खेलका सम्बन्धमा जानकारी दिने उद्देश्यले उक्त ब्यानर राखिएको हो। विद्यार्थीहरूले पनि साप्ताहिक रूपमा तयार पार्ने भित्ते पत्रिकामा विश्वकप सम्बन्धी विषयवस्तुहरू समेटेका छन्। विद्यालयले फुटबललाई केन्द्रित गरेर फुटबल सम्बन्धी शिक्षालाई प्राथमिकता दिन थालेपछि विद्यार्थीहरू उत्साहित समेत बनेका छन्। विद्यालयहरूले फुटबलका साथै अन्य खेललाई यसरी नै प्राथमिकतामा राखेर खेल मैत्री शिक्षा प्रदान गरिने हो भने भविष्यमा सबै खेलमा दक्ष खेलाडी उत्पादन हुने विद्यार्थीहरू बताउँछन्। यसैगरी रौनक गाउँदेखि सहरसम्म, मोरङ सुनसरी र झापाका सहरदेखि गाउँसम्म विश्वकपको रौनक छ। मोरङको उर्लाबारी, पथरी, लक्ष्मीमार्ग, विराट चौक, विराटनगर, सुनसरीको इटहरी, धरान, झापाको दमक, बिर्तामोड आदि क्षेत्रहरूमा विश्वकप हेर्ने स्थानीय युवाहरूले प्रोजेक्टर मार्फत ठुलो पर्दामा विश्वकप हेर्ने व्यवस्था मिलाएका छन्। जेठ 31 गतेदेखि असार 31 गतेसम्म रुसका विभिन्न 11वटा सहरमा सञ्चालन हुने विश्वकप विराटनगरको 1 दर्जन होटलले लाइभ हेर्न सक्ने व्यवस्था मिलाएका छन्, जहाँ खाँदै पिउँदै विश्वकपको मजा लिन सकिन्छ। बजार, चिया पसल, सामाजिक सञ्जाल जताततै अहिले विश्वकपको चर्चा चलिरहेको छ। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी तपाईलाई नयाँ, ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्दै जानेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नयाँ, ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला। हामी फेरि अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ है त।